ल अब फर्स्टमा सुरु गरौँ डाइरेक्सन एन्ड सेन्स टेस्टको लागि चाहिने केही बेसिक आइडियाहरू के के कुराहरू हामीलाई चाहिन्छ त जस्तो हेरौँ लेट सपोज ल अब यो फिगरमा हेरौँ त जस्तै यो फिगरमा जहिले पनि हामी के गर्छौँ भन्दाखेरि जस्तो नेपालको म्याप बनाएको होला नि नेपालको म्यापमा के गर्छौँ हामी यस्तो सिधै माथिपट्टि छ भने यो कुन डिरेक्सन हुन्छ नर्थ हेर्छ है यो कुन डिरेक्सन भन्दा नर्थ यसको ठ्याक्कै अपोजिटमा साउथ मैले wow. साउथमा लेख्छु त्यसपछि इस अब इस्टर्न पार्ट वेस्टर्न पार्ट भनेर भन्छ यो हामीलाई बुझ्नलाई सजिलो छ जस्तो यो इस्ट र यो चाहिँ के भयो त वेस्ट भयो अब यसमा हेर यो बिच बिचको डिरेक्सन -बीच -बीच पनि कहिले कहिले हामीले युज गर्नुपर्ने हुन्छ द्याट चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो डिरेक्सनलाई नर्थ इस्ट भनेर भन्छौँ सर्टमा हामी एनी भनेर लेख्छौँ है एनी भनेको नर्थ इस्ट यस्तै गरी यो भनेको साउथ इस्ट साउथ इस्ट यतापट्टिको यो भनेको साउथ वेस्ट र फाइनल्ली यो भनेको के हुन्छ भन्दाखेरि नर्थ अब यसमा तिमी के गर्छौ भन्दाखेरि फर्स्टमा यो बेसिक कुराहरू त थाहा हुनु परिहालो अब योभन्दा पनि अझै इम्पोर्टेन्ट कुरा तिमीले जान्नुपर्ने के छ भन्दाखेरि जस्तो कोइसन बुझ को है म यहाँ क्वेसन भन्छु तिमीले त्यही अनुसारको त्यहाँ एड्जम्सन गर्नुपर्ने हुन्छ जस्तो मर्निङ टाइममा यदि कोहीजना मान्छे कोही एकजना मान्छे चाहिँ नर्थ फेस गरेर बसेको छ भनेदेखि उसको स्याडो ऊभन्दा कतापट्टि हुन्छ हेर है अब यो धेरै क्वेसनहरू बन्छ योसँग रिलेटेड मैले क्वेसनलाई फेरि एकपटक रिपिट गरेँ मर्निङ टाइममा कुनै एकजना मान्छे नर्थ फेस गरेर बसेको छ नर्थ फेस गरेर गरेर बसेको छ भन्नुको मिनिङ नर्थपट्टि फर्केर बसिरहेको छ भनेदेखि उसको स्याडो भन्दा कतापट्टि डिरेक्सनमा हुन्छ भन्नुको मिनिङ जस्तो त्यो मान्छेको ए नम्बरमा फ्रन्टमा हुन्छ हेर्दै जाउँ त्यो जुन मान्छे छ त्यसको फ्रन्टमा हुन्छ बी नम्बरमा उसको ब्याकमा हुन्छ सी नम्बरमा उसको लेफ्टमा हुन्छ लेफ्टमा र डी नम्बरमा उसको राइटमा हुन्छ अब तिमीले यसलाई सबभन्दा सजिलो के हुन्छ भन्दाखेरि कतिपयले सिधै भन्न सक्छ ठिक छ तिमीले के गर भन्दा तिमी आफू बसेको घर त थाहा छ नि त्यहाँबाट कता नर्थ हुन्छ कता साउथ हुन्छ अथवा तिम्रो आफ्नो घर भन न कता नर्थ हो कता साउथ हो कता इस्ट हो कता वेस्ट हो थाहा हुन्छ अब तिमीले के एज्युम गर भन्दाखेरि मर्निङ टाइममा म चाहिँ नर्थमा फर्केका छु र यदि मर्निङ टाइममा नर्थमा फर्केर बसिरहेको छ भनेदेखि जहिले पनि सनराइज हुने भनेको इस्टबाट भनेको मिनिङ सन कतापट्टि छ त तिम्रो राइट साइडमा छ अथवा चाहिँ इस्टपट्टि छ भनेदेखि अब तिम्रो स्याडो कतापट्टि हुन्छ त नो यो चारवटा अप्सन हेर्ने क्या वेस्ट आफूभन्दा फ्रन्टमा आफूभन्दा ब्याकमा आफूभन्दा लेफ्टमा अथवा आफूभन्दा राइटमा आफूलाई हेर्ने है त्यो हुन त वेस्टमा त वेस्टमै हुन्छ तर तिमीले के भन्नु पर्यो भन्दा म भन्दा कतापट्टि पोजिसनमा छ भनेर भन्नु पर्यो भन्न सकिन्छ लेफ्ट लेफ्टमा है फेरि एकपटक मैले भन्दैछु तिमी आफू जहाँ बसेको छौ त्यही घरलाई एज्युम गर क्या म यतापट्टि फर्केर यसरी बसिरहेको छु यहाँबाट सनराइज भइरहेको छ अब मेरो स्याडो यतापट्टि पर्ने हो द्याट्स वाइ यतापट्टि मेरो लेफ्ट हो अथवा चाहिँ मेरो राइट हो अथवा चाहिँ मभन्दा फ्रन्टमा हो अथवा मभन्दा ब्याकमा हो भनेर त्यसरी एज्युम गऱ्यो भने अलमोस्ट तिमीलाई मजाले क्लियर हुन्छ है तिमीलाई केही पनि कन्फ्युज हुँदैन द्याट्स वाइ त्यो अनुसारको एज्युम्सन गरेर अगाडि बढ यसको लागि ल अब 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 एजुम गर त हेर मर्निङ टाइममा तिमी उत्तरपट्टि फर्केर रा बसिरहेको छौ उता इस्ट अथवा चाहिँ तिम्रो पूर्वपट्टिबाट घाम हुँदै रहेको छ भनेदेखि तिम्रो स्याडो तिमी भन्दा जहिले पनि लेफ्ट साइडमा हुन्छ है द्याट्स वाइ यहाँ अब त्यो अप्वेसन यदि कसरी गरेको छ भने तिमीले लेफ्ट साइडमा हुन्छ भनेर लगाउनु पर्यो है लेफ्ट साइडमा हुन्छ भनेर लगाउनु पऱ्यो है यो एकदमै इम्पोर्टेन्ट कुरा हो ल अब यस्तै गरी मैले अर्को क्वेसनमा गएँ हेर जस्तो इभिनिङ टाइममा गएँ म जस्तो इभिनिङ टाइममा यदि म चाहिँ वेस्ट फेस गरेर बसेको छु भनेदेखि मेरो स्याडो कतापट्टि हुन्छ होला मैले क्वेसन फेरि एकपल्ट रिपिट गरेँ इभिनिङ टाइममा यदि वेस्ट फेस गरेर बसेको छु भनेदेखि मेरो स्याडो मभन्दा कतापट्टि हुन्छ लेफ्टमा हुन्छ राइटमा हुन्छ फ्रन्टमा हुन्छ अथवा ब्याकमा हुन्छ ब्याकमा हुन्छ ठिक छ अब यसै गरी म अर्को क्वेसनमा गएँ इभिनिङ टाइममा यदि म साउथ फेस गरेर बसेको छु भनेदेखि मेरो स्याडो कतापट्टि हुन्छ होला राइट इभिनिङ टाइममा यदि म साउथ फेस गरेर बसेको छु भनेदेखि सरी आ, ओके फेस गरेर बसेको छु भनेदेखि हुन्छ होला फेरि साउथ बसिराको छौ भने तिम्रो स्याडो भनेको जहिले नि कतापट्टि हुन्छ त लेफ्ट साइडमा यो कन्फ्युज नहुनको लागि मैले फेरि एकपटक भने तिमीलाई तिमी आफू जहाँ बसिरहेको छौ त तिम्रो घर जहाँ छ त्यहाँबाट हेर क्या योभन्दा यतापट्टि डाँडोमा यतापट्टि पूर्व हो यतापट्टि पश्चिम हो यता उत्तर हो यता दक्षिण हो म भन्दा फ्रन्टमा पर्छ अथवा म भन्दा ब्याकमा पर्छ म भन्दा लेफ्टमा पर्छ अथवा म भन्दा राइटमा पर्छ भनेर त्यसरी एज्युमसम्म गऱ्यो भने तिम्रो मिस्टेक हुने चान्स एकदमै कम हुन्छ है त्यो चाहिँ मिस्टेक हुने चान्सलाई चाहिँ एकदम कम गर्नको लागि चाहिँ हामीले त्यसरी क्यालकुलेसन गर्ने एउटा यो टाइपको क्वेसनहरू अब जाँडा जसरी सोध्न नि सक्छ जस्तो कहिले के सोध्न सक्छ भन्दा ल जस्तो इभिनिङ टाइममै नेक्स्ट क्वेसन है इभिनिङ टाइममा यदि म नर्थ फेस गरेर बसेको छु भने मेरो स्याडो कतापट्टि हुन्छ इभिनिङ टाइममा नर्थ फेस गरेर बसेको छु भने मेरो स्याडो भनेको मेरो राइटमा हुन्छ है भनेपछि यसरी तिमीले के गर्न सक्छौ भन्दाखेरि जतापट्टि फर्केर बसेको छु मर्निङ भनोस् अथवा इभिनिङ भनोस् जुनसुकै टाइममा भन्यो भने पनि तिमीले निकाल्न सक्ने एउटा यो टाइप्सको क्वेसन सोध्न सक्ने चान्स हुन्छ त्यस भाइ यति कुरा जान्ने हो यहाँबाट अरू एक्स्ट्रा कुराहरू फर्मुलाहरू लेख्ने घोक्ने केही पनि छैन यति कुराहरू तिमीले जान्नु पर्यो यहाँसम्म कसैलाई केही कन्फ्युज छैन होला है यति कुरा एड गर है यहाँबाट कोइसन पर्ने चान्स एकदमै हाई हुन्छ द्याट्स भाइ यहीसँग रिलेटेड क्वेसन पनि तिम्रो मोडल क्वेसनमा पनि छ यो पनि छ प्लस अर्को अर्को uh, वाला कोइसन पनि हुन्छ फेरि डाइरेक्सन एन्ड सेन्सटेसमा म अब नेक्स्ट टाइपको क्वेसनमा जाँदैछु हेर है uh, okay, ल अब नेक्स्ट टाइपको क्वेसन कस्तो हुन्छ हेर है uh, त ओके मैले यसलाई इरेज गरेँ यहाँसम्म आई होप कसैलाई पनि कन्फ्युज छैन होला ल अब नेक्स्ट टाइपको क्वेसन चाहिँ कस्तो हुन्छ भन्दा फेरि जस्तो हेर लेट सपोज म घरबाट स्कुल जान खोजिरहेको छु हेर है म घरबाट स्कुल जान खोजिरहेको छु फर्स्टमा के गरेँ भन्दा जस्तो यो मेरो घर भयो फर्स्टमा म के गरेँ भन्दाखेरि फाइभ किलोमिटर नर्थमा गएँ हेर्छ भाइ फाइभ किलोमिटर नर्थमा गएँ त्यसपछि राइट टर्न गरेँ राइट टर्न गरेँ भनेको म यतापट्टि फर्केँ राइट टर्न गरेँ राइट टर्न गरेर फेरि म कता गएँ भन्दा टेन किलोमिटर राइटमा गएँ टेन किलोमिटर गइसकेपछि फेरि म के गरेँ भन्दा लेफ्ट टर्न गरेँ लेफ्ट टर्न गरेँ भनेको म यतापट्टि गएँ यतापट्टि कति गएँ भन्दाखेरि फिफ्टिन किलोमिटर गएँ अनि त्यसपछि फेरि म राइट टर्न गरेँ र फाइभ किलोमिटर गएँ र फाइनल्ली म कहाँ पुगेँ भन्दाखेरि मेरो घरबाट स्कुल पुगेँ हेर्दै जाऊ है म मेरो घरमा छु म स्कुल जान खोजिरहेको छु फर्स्टमा फाइभ किलोमिटर म नर्थमा गएँ त्यसपछि राइट right टर्न गरेर रा टेन टेन किलोमिटर हिँडेँ टेन किलोमिटर हिँडिसकेपछि म फेरि के गरेँ भन्दा लेफ्ट टर्न गरेँ लेफ्ट टर्न गरेर म फिफ्टिन किलोमिटर गएँ फेरि फिफ्टिन किलोमिटर गइसकेपछि राइट टर्न गरेर फर्दर फाइभ किलोमिटर हिँडिसकेपछि चाहिँ लेट सपोज म घरमा पुगेँ ए सरी स्कुलमा पुगेँ अब क्वेसनले के सोध्न सक्छ भन्दाखेरि स्कुलबाट घर अथवा घरबाट स्कुल चाहिँ एक्चुअल कति डिस्टेन्समा छ अथवा घरदेखि स्कुलसम्मको डाइरेक्ट डिस्टेन्स कति हो भनेर सोध्न सक्छ एउटा क्वेसन अर्को के सोध्न सक्छ भन्दाखेरि तिमीलाई घरदेखि स्कुलसम्म घरदेखि स्कुलसम्म अथवा स्कुलदेखि घरसम्म चाहिँ कुन डिरेक्सनमा पर्छ नर्थमा पर्छ इस्टमा पर्छ वेस्टमा पर्छ अथवा नर्थ इस्ट पर्छ नर्थ वेस्ट पर्छ साउथ इस्ट पर्छ साउथ वेस्ट पर्छ भनेर यस्तो टाइप्सको क्वेसनहरू सोधेको हुन्छ यो एकदमै केयरफुल भन है यो टाइप्सको क्वेसन एकदमै इम्पोर्टेन्ट हो घरबाट स्कुल भन्छ कहिले अफिसबाट चाहिँ घर जाने भन्छ कहिले चाहिँ एउटा साथीको घरबाट अर्को साथीको घरमा जाने भन्छ डिफरेन्ट टाइप्सको क्वेसनहरू यहाँ फर्मेसन भइरहेको हुन्छ हामी यही टाइप्सको क्वेसनहरूको बारेमा कुरा गर्न खोज्दैछौँ अब यसको लागि तिम्रो टार्गेट के हुन्छ भन्दा हेर है जहिले पनि यदि कुन डिरेक्सनमा छ भनेर सोधेको छ भनेदेखि तिमी कहाँ उभिरहेको छौ अथवा कहाँबाट हेरिरहेको छौ त्यसमा चाहिँ तिमी रा डिरेक्सनहरू बनाइदेऊ जस्तो अहिलेको इक्जाम्पलको लागि ल लेट सपोज क्वेसनले के सोधेको थियो भन्दाखेरि तिम्रो स्कुलबाट घर चाहिँ कुन डिरेक्सनमा पर्छ भनेर सोधेको थियो भनेदेखि अब तिमी के गर भन्दा हेरि यहाँ जुन तिम्रो स्कुल छ यो स्कुलमा चाहिँ के बनाइदेऊ भन्दा यो मैले जुन ग्रिनवालाले बनाएको छु यो डिरेक्सनहरू बना बना, बना है ल अहिले भर्खर बनाएकै कुरा मैले यहाँ रिपिट गर्दैछु हेर है अब यहाँबाट हेर्दैछौ भनेदेखि त हेर त यो तिमी यहाँ बसिरहेको छौ तिमी यहाँबाट यतापट्टि हेरिरहेको छौ भनेदेखि यो कुन डिरेक्सनमा पर्छ साउथ होस् है एक्ज्याक्टली यहाँबाट हेरिरहेको छौ होइन तिमीले भनेदेखि यतापट्टि के हो तिम्रो लागि साउथ यतापट्टि के हो तिम्रो लागि सरी यतापट्टि साउथ है उल्टो भने यतापट्टि साउथ यतापट्टि वेस्ट यसको बिचमा परेको छ नि हेर त भनेदेखि कुन डिरेक्सनमा पर्यो त साउथ वेस्ट है यसरी साउथ वेस्ट डिरेक्सनमा पर्छ भनेर भन्न सक्नु कहिले कहिले के सोध्छ भन्दा यही क्वेसनमा क्वेसन अनुसार फरक पर्छ है कहिले कहिले घरबाट स्कुल चाहिँ कुन डिरेक्सनमा छ भनेर सोधिदिन्छ फेरि नर्थ इस्ट अब घरबाट स्कुल भनेर सोध्यो भनेदेखि अभियसली कुन डिरेक्सनमा हुन्छ नर्थ इस्ट डिरेक्सनमा हुन्छ है यसरी तिमीले के गर्न सक्छौ भन्दाखेरि यो टाइप्सको क्वेसनहरू अर्को के सोध्छ यही क्वेसनमा भन्दाखेरि घरबाट स्कुल अथवा स्कुलबाट घर चाहिँ त्यसको डाइरेक्ट डिस्टेन्स कति छ क्यालकुलेसन गर भनेर सोधेको हुन्छ अब डाइरेक्ट डिस्टेन्स क्यालकुलेसन गर्नको लागि तिमीले जहिले पनि के याद गर्नुपर्छ भन्दाखेरि मेरो टार्गेट के हो भन्दाखेरि जस्तो यो डाइरेक्ट डिस्टेन्स भनेको मैले यहाँ ब्लू कलरको लाइन बनाएको छु यो ब्लू कलरको लाइनलाई चाहिँ हाइपोटेनियस बनाएर मैले एउटा राइट एङ्गल ट्रेङ्गल ड्र गर्नुपर्छ भनेर एज्युम गर्ने हेर्नु है जुन डाइरेक्ट डिस्टेन्स छ यसलाई हाइपोटेनियस बनाएर चाहिँ मैले राइट एङ्गल ट्रेङ्गल ड्र गर्नुपर्छ भनेर सोच्ने अब कसरी बनाउन सकिन्छ होला यसलाई दुईवटा वेबाट बनाउन सकिन्छ द्याट स्वाई मैले के गरेँ भन्दा जब जस्तो तिमीलाई हेर है दुईवटा वेबाट बनाउन सकिन्छ द्याट्सवाई मैले के गरेँ भन्दाखेरि जस्तो यतापट्टि म राइट एङ्गल ट्रेङ्गल बनाउन खोज्दैछु जस्तो हेर है यसलाई यति यतासम्म लिएर आएँ अर्को यहाँबाट यहाँ जोडेँ हेर त यो राइट एङ्गल चाहिँ बन्यो बन्यो है ल अब यसमा तिमीले के गर्छौ भन्दा यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो निकाल्छौ यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भन्दा हेर यहाँदेखि यहाँसम्म टेन यसको मिनिङ यतातिर सपोज यहाँसम्म भन यो टेन अनि यहाँदेखि यहाँसम्म कति छ फाइभ छ टोटल डिस्टेन्स कति हो नि अब यतापट्टिको लागि सिमिलरली अब यहाँदेखि यहाँसम्म कति होला त्यो पनि निकाल्छौ त्यो निकाल्नको लागि हेर यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति फाइभ होइन यहाँ हेर नि यतापट्टि साइडमा फाइभ लेखेको छ नि द्याट्स वाइ यो कति फाइभ अनि यहाँदेखि यहाँसम्म कति हो भनौँ भनेको फिफ्टिन प्लस फाइभ गर्दा टोटल कति भयो ट्वेन्टी भयो अब यो राइट एङ्गल ट्रेङ्गल हेर यो पनि तिमीलाई थाहा छ ट्वेन्टी भनेर यो पनि सरी यो फिफ्टिन भनेर थाहा छ यो कति थाहा छ ट्वेन्टी भनेर थाहा छ अनि अब पाइथागोरस अथवा पाइथागोरन थ्योरम युज गर्छौँ पाइथागोरन थ्योरम भनेको जस्तो यसलाई ए भन सपोज यसलाई बी भन लेट सपोज यसलाई सी भन्यो भनेदेखि एदेखि सीसम्मको डिस्टेन्स भनेको के हुन्छ त एसीको स्क्वायर इजिकल्स टु थाहा छ नि होइन A, B, को स्क्वायर प्लस को स्क्वायर ए होइन तिमीले फर्मुला युज गर्ने हो है ल अब त्यसो भने एसी चाहिँ कस्तो कति आउँछ त निकाल रुट अन्डर अफ को स्क्वायर एबी भने कति छ प्लस बिसी भने कति छ ट्वेन्टीको स्क्वायर भनेपछि अब तिमीले के गर्न सक्यो होला भन्दा फिफ्टिनको स्क्वायर भने कति हुन्छ

यसरी क्यालकुलेसन गर्न सक्नु पऱ्यो है कसैलाई केही कन्फ्युज छ छैन छैन है यो टाइप्सको क्वेसन हेरेर त तिम्रो मोडल क्वेसनमा राखिदिएको छ है त्यसले गर्दा यो एकदमै इम्पोर्टेन्ट कुरा हो यसको बारेमा पनि हामी डिटेलमा अब क्वेसनहरू हेरेर जान्छौँ है जान्नुपर्ने कुरा चाहिँ यति हो तिमीले के गर्ने टार्गेट भन्दाखेरि यो जुन तिमीले निकाल्नु पर्ने छ डाइरेक्ट डिस्टेन्स त्यसलाई हाइपोटेनियस बनाएर चाहिँ एउटा राइट एङ्गल ट्रेङ्गल ड्र गर्नुपर्छ भन्ने अनि त्यही राइट एङ्गल ट्राङ्गल अनुसार चाहिँ तिमीले के गर भन्दाखेरि फर्दर क्यालकुलेसनहरू गर्दै जाऊ है यो कुराहरू एकदमै इम्पोर्टेन्ट हो यसमा पनि अब तिमीले यो मैले आइडिया मात्रै दिएको अब तिमीले बिस्तारै क्वेसनहरू सल्भ गर्छौ है ल यो त थियो केसँग रिलेटेड भन्दाखेरि डाइरेक्सन एन्ड सेन्स टेस्टसँग रिलेटेड क्वेसनहरू अब हामी योभन्दा अर्को टपिक पनि कुरा गर्छौँ भनेको थिएँ मैले अर्को के कुरा गर्छौँ भनेको थिएँ मैले हाइट एन्ड डिस्टेन्स है अब हेर अब हाइट एन्ड डिस्टेन्सको लागि हामी के गर्छौँ भन्दाखेरि साइन कसटेन केही पनि युज गर्दैनौ तिमीले नाइन टेन क्लासमा के गर्यो होला साइन युज गर्यौ होला अथवा कस युज गर्यो होला अथवा टेन युज गर्यो होला अब अहिले हामी के गर्छौँ भन्दाखेरि साइन कसटेन केही पनि नोटेसनहरू युज गर्दैनौँ सिधै के गर्छौँ भन्दाखेरि केही रुलहरू बनाउँछौँ त्यही अनुसार चाहिँ अब साइन थर्टीको भ्यालु कति होला साइन सिक्सटीको कति होला साइन फोर्टी फाइभको कति होला के कति होला त्यतातिर हामी कहिले पनि जाँदैनौँ है अलमोस्ट इन्टासमा सोध्ने क्वेसन भनेको साइन टेन युज नगरिकन विदिन ट्वेन्टी सेकेन्डभित्र तिमीले क्यालकुलेसन गर्न सक्छौ तर त्यसको लागि केही कुराहरू चाहिँ तिमीले जान्नुपर्ने हुन्छ जस्तै इक्जाम्पलको लागि मैले एउटा ट्राङ्गल बनाइरहेको छु हेर जस्तै यसलाई ए भने लेट सपोज यसलाई बी भने यसलाई सी भने यो रुल वान भनेर भन्दा नि हुन्छ है रुल वान एउटा रुल आइडिया बनाउँदैछौँ है हामीले यसमा कस्तो रुलमा के गर्ने अथवा के सोध्यो भने के गर्ने रुल वान यसमा हेर है जस्तो हामी के गर्छौँ भन्दा लेट सपोज यो एङ्गल तिमीलाई नाइन्टी डिग्री दिएको छ यो एङ्गल फोर्टी फाइभ डिग्री दिएको छ अर्को माथिपट्टिको एङ्गल पनि कति हुनुपर्छ त ओभियसली भन फोर्टी फोर्टी फाइभ नै हुनुपर्छ टोटल गर्दाखेरि वान हन्ड्रेड एट्टी हुनको लागि त यो फोर्टी फाइभ नभएको नै हुँदैन अब यदि तिमीले हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड क्वेसनहरू प्रायः जस्तो के हुन्छ भन्दाखेरि ओडमा दिएको हुन्छ त्यसलाई फिगर बनाउँछौ फिगर लगो यस्तो टाइप्सको भने हो एउटा एङ्गल फोर्टी फाइभ अर्को एङ्गल फोर्टी फाइभ अर्को नाइन्टी भनेको अब यो रुल वान भनेको के हो भन्दाखेरि फोर्टी फाइभ डिग्री फोर्टी फाइभ डिग्री नाइन्टी डिग्रीको ट्राङ्गल हो क्या फोर्टी फाइभ डिग्री लेख फोर्टी फाइभ डिग्री र नाइन्टी डिग्री ट्राङ्गल हेर है फोर्टी फाइभ डिग्री फोर्टी फाइभ डिग्री नाइन्टी डिग्री ट्रेङ्गलमा तिमीले एउटा कुरा एड गर्नुपर्छ मैले भनेको छु न यहाँ हामी साइन युज गर्छौँ न कस युज गर्छौँ न टेन युज गर्छौँ यसमा सबैभन्दा स्मलेस्ट एङ्गल कति डिग्री Okay. स्मलेस्ट अपोजिटको भ्यालुलाई जहिले हामी एक्स लेख्छौँ यसको अपोजिट कति एक्स अर्को यो पनि कति छ छ छ सेम भने फोर्टी फाइभको अपोजिटमा एक्स अथवा स्मलेस्ट एङ्गलको अपोजिटमा एक्स र नाइन्टी डिग्रीको अपोजिटमा चाहिँ कति हुन्छ भन्दाखेरि एक्स यो एड गर है यो कुरा चाहिँ किन मैले साइन कन्सटेन्ट केही नै युज गर्न गर्न खोजिरहेको छैन द्याट्स भाइ तिमीले के याद गर्नु पर्यो यदि फोर्टी फाइभ फोर्टी फाइभ नाइन्टी ट्रेङ्गल छ भने फोर्टी फाइभ अपोजिट एक्स अर्को फोर्टी फाइभ अपोजिट एक्स र नाइन्टीको अपोजिटमा के हुन्छ त एक्स रुट टू हुन्छ भनेर याद गर्नु पऱ्यो है तिमीले अब यो याद गरिसकेपछि क्वेसन सल्भ गर्नलाई कति फास्ट हुन्छ ल यहाँ है त तिमीले ट्वेन्टी सेकेन्डभित्र आउँछ यो त पाँच सात सेकेन्डमै क्यालकुलेसन गर्न सक्छौ लेट सपोज तिमीलाई के गर्यो भन्दा एउटा यस्तो टाइपको ट्रेङ्गल दियो हेर है एउटा ट्राइङ्गल दियो यसमा के भन्यो भन्दा यो नाइन्टी डिग्री दियो यो फोर्टी फाइभ डिग्री दिएको छ र क्वेसनले के भन्यो भन्दाखेरि जस्तो यसलाई ए भन यसलाई बी भन यसलाई सी भन यसलाई सी भन अब एबी जस्तो ट्वेन्टी मिटर दिएको छ हेर है एबी भनेको ट्वेन्टी मिटर दिएको छ भने एसी कति हुन्छ क्यालकुलेसन गर भनेर सोधिन्छ मैले भने कोइसन बुझ्यो एबी कति दिएछ एस 40 20 मिटर हुन्छ हैन हो एस 40 हुन्छ हुँदैन अब हेरा त अब सिधै के गर भन्दा तिमी आखा चिम्लेर के लेख्दौ भन्दा यो 45 छ यो 90 छ भन्ने देखि यो माथिपट्टिको कति हुन्छ 20 √2 यो माथिपट्टिको एंगल कति हुन्छ फर्स्टमा सिधै नभन अब 45 नै हुन्छ है ल अब यो 45 हुन्छ भने आखा चिम्लेर के लेख्का भन्दा 45 अपोजिट x अर्को 45 अपोजिट पनि X कुनै न कुनै एउटा साइड त तिमीलाई दिएको हुन्छ भनेको यो साइड दिएछ हेर त यो साइडबाट तिमीलाई एक्सको भेल्यु कति भन्ने थाहा भयो 20 अनि यहाँ के लेख्या छ हेर त एसीमा एक्स रुट टू एक्स भनेको 20 ट्वेन्टी इन्टु root 2 गर्दा mm -hmm. mm. 20 रुट टू अन्त कहिले कहिले यो सोधिदिन्छ mm. हेर न यो सोध्यो भने सिधै कति त ट्वेन्टी हुन्छ है यसरी तिमीले के गर्न सक्छौ भन्दा हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड क्वेसनहरू एकदमै फास्ट एन्ड ट्री क्यु वेमा सिक्न सक्छौ है क्लियर हो अब हेर यसलाई म थोरै अलिकति कम्प्लेक्स बनाउँछु यो क्वेसनलाई हेर है त कम्प्लेक्स कसरी बनाए भन्दा यही क्वेसन हो यसमा तिमीलाई के गर्यो लेट सपोज क्वेसनले भन्दाखेरि जस्तो यो टुवेल्भ सेन्टिमिटर दियो र बिसी कति हुन्छ भनेर सोधेछ कति हुन्छ होला <coughs> एसी टुवेल्भ सेन्टिमिटर दियो बिसी कति हुन्छ भनेर सोधेछन्ड्रेड टु <coughs> अब के गर अघि गरे जस्तो है अब यो गाह्रो होइन है अहिलेकै कुरा हो यो एस <coughs> यो त फोर्टी फाइभ हुन्छ नि होइन के थाहा भयो भन्दा एक्स रुट टूल कति रहेछ टुवेल्भ रहेछ होइन हेर नौ भनेपछि एक्सको भेल्यु कति आयो यहाँबाट टुवेल्भ हामी तलपट्टि रुट अन्डरमा भेल्यु राख्दैनौँ यसलाई रुट टू बाई हेर त्यो कति हुन्छ टुवेल्भ रुट टू डिभाइडेड बाई टू भयो त्यो भनेको कति हुन्छ सिक्स रुट टू है जेनरली हामी तलको भ्यालु रुट अन्डरमा राख्दैनौँ है त्यसलाई हामी रेसनलाइजेसन गरिदिइहाल्छौँ सिक्स रुट टू क्वेसनले के सोधेको हो मलाई बिसीको भ्यालु कति हुन्छ भनेर सोधेको अब बिसीमा यहाँ के लेखाएको छु मैले हेर त एक्स लेखा छ भनेदेखि सिधै कति आयो त भ्यालु सिक्स टू भनेको यदि हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड क्वेसनमा कतै तिमीलाई चाहिँ फोर्टी फाइभ डिग्री फोर्टी फाइभ डिग्रीको एङ्गल बनेको छ भने सिधै यो दुईवटा कुराहरू याद गऱ्यो भने तिम्रो कहीँ पनि मिस्टेक हुँदैन र एकदमै बिस सेकेन्डभित्रैमा तिमीले के गर्न सक्छौ भन्दा क्यालकुलेसन गर्न सक्छौ है त्यो भएर यो फर्स्ट रुल एकदमै इम्पोर्टेन्ट हो यो कुरा याद गर्ने यहाँसम्म कसैलाई केही कन्फ्युज छैन छैन है ओके छैन भने अब यसपछि हामी के गर्छौँ भन्दाखेरि रुल टू भनेर जान्छौँ है रुल टूमा अर्को ट्रेङ्गलको बारेमा कुरा गर्छौँ फेरि यो ट्रेङ्गलको बारेमा होइन है ल अब रुल टूको लागि हेर है त रुल टू रुल टू, टू। टा, यो भनेको चाहिँ अर्को टा टाइप्सको ट्राइङ्गल है यो चाहिँ के हुन्छ भन्दा थर्टी डिग्री सिक्सटी डिग्री माइनस होइन है तल लेखेको नाइन्टी डिग्री ट्राङ्गल यति मात्रै लेखेँ है मैले थर्टी डिग्री सिक्सटी डिग्री नाइन्टी डिग्रीको ट्राङ्गल अब त्यसो भने त्यो ट्रेङ्गल त मैले यहाँ ड्र गर्नु परेन ल एउटा यस्तो ट्याङ्गल छ जुनमा एउटा एङ्गल नाइन्टी भइहाल्नु पर्यो एउटा कति छ अरे थर्टी अर्को को कति छ यो कसकोमा एकदम डिस्टर्ब आइरहेको छ है म्युट गर सिक्सटी अब यसमा तिमीले के गर्छौ भन्दाखेरि यो डिग्री है मैले माथि लेखेको यसमा नि एउटा कुरा त जान्नु पऱ्यो नि त हामी साइन कन्सटेन्ट केही नै युज गर्दै छैनौँ फेरि हेरेर अब साइन कन्सटेन्ट केही पनि युज गर्नुपर्ने छैन भने यसमा स्मलेस्ट एङ्गल थर्टी डिग्री भनेको स्मलेस्ट एङ्गलको अपोजिटमा जहिले नि के हुन्छ त एक्स हुन्छ अघि फोर्टी फाइभ स्मलेस्ट हो जहाँ सबै फोर्टी फाइभको अपोजिटमा एक्स अहिले थर्टी डिग्री छ थर्टी डिग्रीको अपोजिटमा एक्स भनेको थर्टी अपोजिट एक्स सिक्सटी अपोजिट एक्स रुट थ्री हुन्छ है यसमा एड गर्नुपर्छ यो सिक्स्टी अपोजिट एक्स रुट थ्री र नाइन्टीको अपोजिटमा अघि एक्स रुट टू भएको थियो तर यसमा एक्स रुट टू हुँदैन यो चाहिँ कति हुन्छ भन्दा टु एक्स हुन्छ हेर है यो कुरा चाहिँ याद गर्नुपर्छ फेरि तिमीले म फेरि एकपल्ट रिपिट गर्छु यदि कुनै ट्राङ्गल चाहिँ अथवा चाहिँ कुनै हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड प्रोब्लम सल्भ गर्दै जाँदाखेरि एउटा एङ्गल थर्टी डिग्री अर्को सिक्सटी र अर्को नाइन्टी डिग्री बनेको छ भने थर्टी डिग्रीको अपोजिटलाई के भनेर छ हामी एक्स भन्छौँ सिक्सटीको अपोजिटलाई एक्स रुट थ्री भन्छौँ र नाइन्टीको अपोजिटलाई टु एक्स भन्छौँ है मैले फेरि एकपटक रिपिट गरेँ थर्टी अपोजिट एक्स सिक्सटी अपोजिट एक्स रुट थ्री र नाइन्टीको अपोजिट के हुन्छ त टु एक्स हुन्छ हेरे थर्टी अपोजिट एक्स सिक्सटी अपोजिट एक्स टु थ्री नाइन्टी अपोजिट टु एक्स यति कुरा एड भने के अब तिमीलाई क्वेसनहरू इजिली सल्भ गर्न सक्छौ अब यसलाई इरेज गरिदिउँ म अनि यसपछि म यहाँ क्वेसन लेख्छु बुझिन्छ होला होइन यो ओके ल मैले यसलाई इरेज गरेँ है जस्तो हेर अब म यहाँ क्वेसन लेख्छु जस्तो क्वेसनले लेट सपोज तिमीलाई के गर्यो भन्दा एउटा यस्तो ट्रेङ्गल खासमा ओडमा दिएको हुन्छ म ओडमा एकैछिनमा जान्छु मसँग पिडिएफ फाइलहरू छ म त्यही फाइलहरूबाट तिमीहरूलाई क्वेसनहरू गराउँछु जस्तो यो एङ्गल थर्टी डिग्री भनेर अरू कुरा केही नै दाया छैन ना? यो नाइन्टी डिग्री दिएकै छ यसलाई ए भन्यो यसलाई बी भन्यो यसलाई सी भन्यो यो चाहिँ टुवेल्भ सेन्टिमिटर छ भनेदेखि हेर है बिसी टुवेल्भ सेन्टिमिटर छ भने एबी र एसी कति हुन्छ क्यालकुलेसन गर ल ट्राई गरिहाल एउटा जुनमा मैले अघि भर्खर भनिसकेँ रुट अन्डरमा यदि तल आउँछ भने त्यसलाई गर है नानी प्राय जसो एन्सरहरू त्यही अनुसार दिइरहेको हुन्छ है फोर रुट थ्री दस सेकेन्ड पन्ध्र सेकेन्ड त्यहाँभन्दा धेरै त लाग्दैन है यो दुईटा रुलहरू दिमागमा राख्ने यसले तिमीलाई जुनसुकै कम्पिटेटिभ एक्जामहरूमा पनि के हुन्छ भन्दाखेरि जस्तो लोकसेवाहरूतिरको एक्जामहरू यदि कसैले दिइरहेछ भने त्यसमा नि ट्रिक्सहरू यही है यति दुईवटा कुरा एड गऱ्यो भनेदेखि तिमीले विदिन फ्यु सेकेन्ड्समै अब यहाँ यो बिचमा जुम चाहिँ कट हुनसक्छ रिजोइन गर है यदि बिचमा कट भएको छ भने रिजोइन गरिहाल्ने है